Hello, my dear friends. Welcome to my channel. Don't forget to like, share, subscribe, and press the bell icon. अब सुरु गरौँ है। अब कति साथीहरु जम्मा भइयो अब। दस तारिक कति बजेर भनेपछि 8 9 9:30 9:30 लाई गरौँ। स्केड्युल गरौँ। बसको 9:30 8 बजे हैन। 7 ल आज हामीले न्युमेरिकल गर्नुपर्ने है। मैले तपाईहरुलाई पठाइसकेको छु। हेरि पनि सकियो होला। हेरि सक्दाखेरि अझ सजिलो भयो। किन हेरिसकेपछि चाहिँ यो यसरी आएछ भनेर थाहा पनि हुन्छ, डिस्कसन गर्न पनि सजिलो हुन्छ। खासै धेरै इस्युहरु छैन। पहिला तपाई पेन पेपर लिएर रेडी हुनुस् त, किनभने एकपटक फर्मुला चाहिँ लेखौं, मैले ग्राफमा पठाए आई मिन स्लाइडमा पठाए पनि रेडी हुनुस् है। धेरै लामो समय नलगेकन म भन्दै जान्छु, तपाईहरु लेख्दै जानुस्। कपीमा लेख्नुस् फर्मुला भनेर है। फर्मुला नम्बर 1 वर्किङ अपरेटिङ साइकललाई वर्किङ क्यापिटल साइकल पनि भनिन्छ है। फर्मुला नम्बर 1 अपरेटिङ साइकललाई के भनिन्छ रे? वर्किङ क्यापिटल साइकल पनि भनेर भनिन्छ। अनि कोही एकजना साथीले सकियो भनेर भन्नुस् है लेखेर। खासै त्यस्तो फर्मुला केही छैन यसमा, एकदम सिम्पल। यसमा अझ धेरै क्वेशनहरु राख्दिएको छु, जसले गर्दा तपाईहरुको यहीबाट मात्रै पनि पुग्ने खालको जस्तो छ। सबै थ्योरीमा पढेको कुरा। अपरेटिङ साइकल भनेको आईसीपी प्लस आरसीपी, क्याश कन्भर्सन साइकल भनेको त्यसमा पीडीपी घटाएको र नेगोसिएटेड फाइनान्सिङ रिक्वायर्ड अर्थात वर्किङ क्यापिटल रिक्वायर्ड कति हो भन्दाखेरि टोटल इन्भेस्टमेन्ट कति छ डिभाइड बाइ 360 गरेपछि एक दिनको आयो इन्टु क्याश कन्भर्सन साइकल भनेपछि हामीलाई चाहिएको पिरियड बराबरको आयो। सकिएन? सकियो सर। सकियो सर। ल ठीक छ, म अगाडि बढ्दैछु है।
सकिएपछि सक्यो भन्नुहोस् है। Have you finished? सकियो सर। Yes, sir. सक्यो है। सकियो सर। धेरै फर्मुला सबै रिपिट नै भएको फर्मुलाहरू हो, नयाँ फर्मुला त्यति छैन। सकियो। सकियो सर। सक्यो होला है। सकियो सर। ल हेर्नुहोस् अब यहीँ दिएको क्वेसनहरू नै एडिकेट छ, तपाईँहरूले यसलाई राम्रोसँग हेर्नुहोस्। अब केही क्वेसन्सहरू कसरी गरेको, यो कसरी आएको भनेर बुझौँ। हिमालयन हर्बल कम्पनी इन्भेन्ट्री कन्भर्सन पिरियड इज 90 days। इन्भेन्ट्री कन्भर्सन पिरियड 90 days दिएकै रहेछ। एन्ड अकाउन्ट्स रिसिभेबल आर कलेक्टेड इन 60 days हैन। इन्भेन्ट्री चाहिँ 90 दिनमा कन्भर्ट हुन्छ, अनि उधारोमा बेचेको पैसा चाहिँ कति 60 दिनमा आउँछ। अकाउन्ट पेएबल इज पेड एप्रोक्सिमेटली 30 days आफ्टर दे अराइज। अकाउन्ट्स पेएबल चाहिँ कहिले तिरिँदो रहेछ 30 days पछि। पेएबल डिफरल पिरियड भइहाल्यो। द फर्म स्पेन्ड्स ₹30 million अपरेटिङ इन्भेस्टमेन्ट इच इयर एट अ कन्स्ट्यान्ट रेट। प्रत्येक वर्ष अपरेटिङ साइकल इन्भेस्टमेन्ट चाहिँ कति गर्दो रहेछ 30 million गर्दो रहेछ इन्भेस्टमेन्ट प्रत्येक वर्ष। सम्झिनुहोस् है। एज्युमिङ अ 360 day इयर, एक वर्षमा 360 दिन हुन्छ भन्ने मान्यता अनुसार क्याल्कुलेट द फर्म्स अपरेटिङ साइकल। अपरेटिङ साइकल भन्ने बित्तिकै अघि हामीले हेरिसकेका छौँ। हामीले के भनेका छौँ, अपरेटिङ साइकल भनेको इन्भेन्ट्री कन्भर्सन पिरियड र रिसिभेबल कन्भर्सन पिरियडलाई जोडेको, विच इज नाउ मच इजियर। ठुलो इस्यु नै केही नै भएन यसमा त हैन र, मच इजियर, यसमा कुनै ठुलो कुरै भएन। ओके, अनि क्याल्कुलेट फर्म्स क्याश कन्भर्सन साइकल, फर्मको क्याश कन्भर्सन साइकल निकाल भनेर भन्यो। अब त्यो पनि केही इस्यु भएन। क्याश कन्भर्सन साइकल भन्ने बित्तिकै आइसिपी प्लस आरसिपी माइनस पिडिपी, सबै प्लस माइनस मात्रै गरिएका कामहरू छन् कि यसमा। खासै धेरै यस्तो इस्यु नै केही छैन हैन। यति दिएकै छ यसले,
दिएकै पार्टबाट हामीले सिम्पली निकालेका छौँ। हिजो जति थ्योरी पढ्यो त्यही थ्योरीसँग रिलेटेड फर्मुलाहरू लगाएर, हैन र? ओके, अपरेटिङ साइकल दुईवटा जोडेर निकालियो, आइसिपी र आरसिपी जोडेर, र त्यसमा हामीले के घटाइदियौँ? पिडिपी घटाइदियौँ, के आइहाल्यो? सिसिसी आइहाल्यो। हेर्नुहोस्, अब वर्षभरि उसले अपरेटिङ साइकलमा गर्ने लगानी 30 मिलियन भनेर दिएको छ, हैन? अब के सोधेको छ हेरौँ, सीमा सोधेको छ, क्यालकुलेट द अमाउन्ट अफ नेगोसिएटेड फाइनान्सिङ रिक्वायर्ड टु सपोर्ट द फर्म्स क्यास कन्भर्सन साइकल। क्यास कन्भर्सन साइकललाई सपोर्ट गर्ने गरे कति लगानी गर्नुपर्छ त? यस, पहिला एक दिनको निकालिदिउँ। अघि हामीले भने 30 मिलियन डिभाइड बाई 360 भनेको एक दिनको आयो। क्यास कन्भर्सन साइकल भनेको 120 छ, दुईटालाई मल्टिप्लाई गर्नुहोस्, मल्टिप्लाई गर्ने बित्तिकै के भइहाल्यो? हामीलाई चाहिएको जति आइहाल्यो। अर्थात् क्यास कन्भर्सन साइकललाई सपोर्ट गर्नलाई कति चाहिने त्यति आइहाल्यो। आई होप यु आर क्लियर। तपाईँहरू क्लियर हुनुहुन्छ होला यसमा, हैन? यहाँ त केही नयाँ कुरा त म केही देख्दिनँ, सिम्पल कुरा नै हो। डिस्कस हाउ म्यानेजमेन्ट माइट बी एबल टु रिड्युस द क्यास कन्भर्सन साइकल। नम्बर सी को क्यास कन्भर्सन साइकल चाहिँ कम्पनीको म्यानेजमेन्टले कसरी रिड्युस गर्न सक्छ अरे? ल यहाँ हेर्नुहोस्, फर्मुलाबाटै जानुहोस्, अझ सजिलो। क्यास कन्भर्सन साइकलको फर्मुला यही हेऱ्यो, हेर्नुहोस् त के अनकमन साउन्ड आइरहेछ। क्यास कन्भर्सन साइकलको फर्मुला हेर्नुहोस्, आइसिपी प्लस आरसिपी माइनस पिडिपी हो, हैन त? फर्मुला त त्यही नै हो। अब तपाईलाई के सोधेको छ, म्यानेजमेन्टले कसरी चाहिँ क्यास कन्भर्सन साइकल घटाउन सक्छ होला भनेर सोधेको। यो भ्यालु चाहिँ कसरी कम निकाल्ने भनेर सोधे कि यो 120 चाहिँ कसरी कम बनाउने भन्यो फर इक्जाम्पल, हैन? यो कसरी सानो हुन सक्छ ल भन्नुस् त? कसले मलाई शेयरिङ गर्ने आइडिया? हाउ क्यान वी रिड्युस? कसरी रिड्युस गर्न सकिन्छ ल भन्नुस्? सिम्पल कुरा छ, यहाँ त त्यस्तो धेरै टाढा केही सोच्नु पर्ने छैन। तपाईलाई सीसीसी को भ्यालु रिड्युस गर्नु पर्यो, के गरेर रिड्युस गर्न सक्नुहुन्छ ल भन्नुस्? आइसिपी घटाएर कि आरसिपी घटाएर? भन्दै हुनुहुन्थ्यो, अलि भन्नुस् त के भनेर? आइसिपी घटाएर कि त आरसिपी घटाएर, दुईटा मध्येको एउटा घटाएर। तपाईको मेरोमा चाहिँ स्वर एकदमै सानो आयो आज, किन हो? तर मैले बुझेको कुरा चाहिँ तपाईले भन्नुभएको। यस, ओभियसली हेर्नुस्, यो पिडिपी बढाइदियो भनेको मतलब हेर्नुस् न, यहाँ 30 छ नि, यो 30 पिडिपी हैन? यो 30 पिडिपी लाई के गर्दै बढाइदियो हो, एउटा उपाय हैन? के गर्नुस् तपाईँ, यो 30 लाई बढाइदिनुस्। उदाहरणको लागि बढाइदिने भन्ने बित्तिकै 30 लाई चाहिँ तपाईले कति बनाइदिनुस्? 50 बनाइदिनुस् त कति आउँछ आन्सर? ल 50 बनाइदिनु भने कति आउँछ आन्सर? 120 ने जम्मा 100 हुन्छ हैन? 100 घटेन त? घटेन? यस एउटा तरिका यही रहेछ, हैन? यदि हामीले पिडिपी लाई बढाइदियौँ भने, यदि हामीले पिडिपी बढाइदियौँ भने सीसीसी घट्ने रहेछ। अर्को पनि त उपाय छ नि, आइसिपी घट्नु। पिडिपी लाई नचलाइकन हामीले अपरेटिङ साइकललाई मात्रै चलाइदियौँ, हैन? अपरेटिङ साइकललाई मात्रै चलाइदियौँ। त्यो भनेको के हो? यो अपरेटिङ साइकल, अपरेटिङ साइकलमा एउटा मात्रै चिज छैन, त्यहाँ दुईटै कुरा छ। त्यहाँ आइसिपी पनि छ, त्यहाँ आरसिपी पनि हो। हामीले आइसिपी अथवा आरसिपी, आइसिपी और आरसिपी दुईटै घटाइदियौँ वा एउटालाई घटायौँ भने पनि के हुन्छ? सीसीसी घट्छ नि, हो कि हैन? हो कि हैन भन्नु त? हो सर। सिम्पल कुरा हो। अब के बुझ्नुहोस् तपाईहरुले भने, क्यास कन्भर्सन साइकल घटाउनु छ भने म्यानेजमेन्टले अपरेटिङ साइकल घटाउने, पेबल डिफरल पिरियड बढाउने काम गर्नु पर्दो रहेछ। केही नै लेख्ने हो तपाईले, अरु केही लेख्ने हैन। त्यो भन्दा इन्डेक्स जान पर्यो भने अपरेटिङ साइकल भित्र दुईवटा कुरा पर्छन्। तसर्थ कुनै पनि म्यानेजमेन्टले तपाईको सीसीसी घटाउनु पर्यो भने आइसिपी र आरसिपी वा ती मध्ये कुनै एउटा घटाउने र पिडिपी बढाउने काम गर्नुपर्छ भनेर लेख्नु। ल त्यही कुरा लेख्या हो है, बुझ्नुभयो? आर यु क्लियर अर नट?
क्लियर हुनुभयो कि भएन? क्लियर कट भयो सर। कट भयो है, त्यसमा खासै धेरै कुराहरू त्यस्तो धेरै छैन। ओके, तपाईँले बिचमा भएको त मैले तपाईँलाई सजिलो हुन्छ भने सबै राखिदिएर मात्रै हो है। तपाईँले यसलाई हेर्नुहोस्, बुझ्नुहोस्, आफ्नो तरिकाले मजाले गर्नुहोस् है, तर फुर्सद निकाल्नुहोस् एज अ स्टुडेन्ट तपाईँहरूले। ल अब एउटा अलिक बढी भएको, अलिक धेरै गर्नुपर्ने खालको क्वेसन म एउटा गराउँछु तपाईँहरूलाई। कहाँनिर छ पहिले म छानेर सबै कुरा भएको गरौँ न। ओके, आरओए निकाल्नुपर्ने क्वेसन कुनमा देखियो? 6 मा देखियो। ठिक छ, चेन्ज भएको कुराहरू यसमा छ त। एकैछिन म अझै छानु है। सोधेको क्वेसन पनि गरौँ न। ठिक छ, यो तपाईँले 3 को र 4 को अलिक बढी इम्पोर्टेन्ट देख्छु। म 4 को गराइदिन्छु अनि 3 को लाई अलिकति डिस्कस गराइदिन्छु। पहिला 4 को गरौँ है त। ल हेर्नुहोस्, 4 मा हेर्नुहोस् त, पोखरा नुडल्स इज अ, अलिक सबै क्वेसनहरू इन्कम्प्लिट भएको हुनाले, पोखरा नुडल्स इज अ लिडिङ प्रड्युसर अफ नुडल्स। पोखरा नुडल भन्ने एउटा कम्पनी रहेछ, यसले चाहिँ नुडल्सहरू उत्पादन गर्दो रहेछ। हेर्नुहोस् है, इट टर्न्स आउट 3000 प्याकेट नुडल्स अ डे। एक दिनमा 3000 प्याकेट नुडल प्रोडक्सन गर्दो रहेछ। एक दिनमा 3000 एट अ कस्ट अफ ₹4 पर प्याकेट फर मेटेरियल्स एन्ड लेबर। हेर्नुहोस्, हिजो मैले पढाइसकेको छु। मेटेरियललाई के पर्छ तपाईँको एकाउन्ट्स पेएबल आउटस्ट्यान्डिङ आउन सक्छ, लेबरलाई एक्रुअल्स आउन सक्छ, हिजो पढिसकेको छु। भनेपछि एक दिनमा उसले कति चाहिँ वर्किङ क्यापिटल अथवा कति चाहिँ लगानी गरिरहनु पर्यो त? 3000 प्याकेटलाई पनि पर्यो 4 रुपियाँको दरले हैन। 4 रुपियाँको दरले त मेटेरियल र लेबर कस्ट आयो नि त। तसर्थ 3000 × 4 भनेको त पर डे चाहिने भयो नि। इट टेक्स द फर्म 30 days टु कन्भर्ट र मेटेरियल्स इन्टु नुडल्स। के दिएको यसले? ल भन्नु त, के दिएको? र मेटेरियललाई नुडलमा कन्भर्ट गर्नको लागि 30 दिन लाग्छ अरे, आइसिपी दियो हैन। इट एलोज इट्स कस्टमर्स 20 days इन व्हिच टु पे फर द नुडल्स। क्रेडिट कस्टमरले चाहिँ 20 दिनमा पैसा तिर्दा हुन्छ अरे। के दिएको यसले भन्नु त? आरसिपी गेन। एन्ड द फर्म जेनरली पेज इट्स सप्लायर्स इन 10 days। फर्मले चाहिँ कति दिनमा तिर्छ अरे? 10 दिनमा तिर्छ अरे। ल हेर्नुहोस्, यसमा 5 वटा कुराहरू दियो। एउटा, डेली प्रोडक्सन पर डे 3000 प्याकेट अफ नुडल्स हैन। पर प्याकेट कस्ट ₹4, आइसिपी 30, आरसिपी 20, पिडिपी 10। हेर्नुहोस् है, यो कुरा एकदम तपाईँले बुझ्नुपर्छ। अब के सोध्यो? व्हाट इज द लेन्थ अफ क्याश कन्भर्सन, कम्पनीज क्याश कन्भर्सन साइकल। कम्पनीको क्याश कन्भर्सन साइकलको लेन्थ कति छ त? यस, सीसीसी निकाल्नु पर्यो हैन। ठुलै सी त केही छैन। एट अ बी नम्बरको एट अ स्टेडी स्टेट, यही कन्डिसनमा, इन व्हिच द कम्पनी प्रोड्युसेस 3000 प्याकेट्स अ डे, व्हाट अमाउन्ट अफ वर्किङ क्यापिटल मस्ट इट फाइनान्स। यसले कति अमाउन्ट अफ वर्किङ क्यापिटल चाहिँ फाइनान्स गर्नुपर्छ त? अब सीसीसी त निकालिसक्यो नि माथि। व्हाट इज द वर्किङ क्यापिटल टर्नओभर अफ द फर्म। ल ए र बी को गरौँ पहिला है। ल हेर्नुहोस्, सबै दिएको कुरालाई हामीले के गर्यौँ? पिक गर्यौँ। प्रोडक्सन कति छ? 3000 प्याकेट्स नुडल्स पर डे। मेटेरियल कस्ट विथ लेबर कस्ट ₹4 पर प्याकेट। आइसिपी 30 days, आरसिपी 20 days, पिडिपी 10 days। सबै दिएको कुराहरू। नम्बर ए को हेर्नुहोस्, क्याश कन्भर्सन साइकल पक्कै बुझ्नुभयो। आइसिपी प्लस आरसिपी माइनस पिडिपी। बुझ्नु भएन त? बुझ्नुभयो कि बुझ्नु भएन? बुझ्नुभयो नि हैन? ओके। अनि तपाईँको हेर्नुहोस्, अब
क्यालकुलेसन अफ वर्किङ क्यापिटल रिक्वायरमेन्ट मैले क्वेसन पढ्दैमा भनेको थिएँ। उसको डेली रिक्वायरमेन्ट कति हो त पहिला त डेली निकाल्दिउँ। डेली कति हो भन्नुस् त 3000 प्याकेट उत्पादन गर्छ, कति रुपियाँ खर्च लाग्छ 4 रुपियाँ, कति भयो त उसको 12000। यो डेली भयो हैन र। हामीलाई त के चाहिएको छ क्याश कन्भर्सन साइकल गर्न लाग्ने समयमा कति चाहिँ लगानी गर्नुपर्छ भने खोज्या हो नि, हो कि होइन। टोटल वर्किङ क्यापिटल रिक्वायरमेन्ट कति भयो त सीसीसी इन्टु वर्किङ क्यापिटल रिक्वायरमेन्ट पर डे। यही कुरा हो लेन्थ अफ क्याश कन्भर्सन साइकल अर्थात् सीसीसी इन्टु वर्किङ क्यापिटल रिक्वायरमेन्ट पर डे। बुझ्नुभयो हैन त? आर यु क्लियर? Yes, sir. ओके। अब वर्किङ क्यापिटल टर्नओभर सिम्पल कुरा छ, कस्ट अफ गुड्स सोल्ड डिभाइडेड बाई वर्किङ क्यापिटल। केही ठुलो इस्यु नै भएन यसमा त। कस्ट अफ गुड्स सोल्ड तपाईँ निकाल्न सकिहाल्नुहुन्छ हैन। हामी एन्युअली हेर्छौँ यसलाई। एक दिनको 3000 प्याकेट खर्च 4 रुपियाँ, वर्षमा 360 दिन। तपाईलाई क्वेसनले नै भनेको छ 360 डेज लिनुस् भनेर, भनेन भने पनि 360 डेज लिने। र वर्किङ क्यापिटल रिक्वायर्ड चाहिँ कति हो त यसको भन्नुस् त? वर्किङ क्यापिटल रिक्वायर्ड हो यसको तपाईको 4,80,000। बस त्यही नै कुरा हो, सकिने हाल्यो। और नम्बर सी, अब अलिकति मैले यसैको लागि गराएको सेन्सिटिभिटी एनालाइसिस भन्छौँ नि हामी। एकातिर थप्दा या घटाउँदा अर्कोतिर के असर पर्छ भन्ने टाइपको क्वेसन के। बाई व्हाट अमाउन्ट कुड द कम्पनी रिड्युस इट्स वर्किङ क्यापिटल फाइनान्सिङ निड्स, कति अमाउन्टले चाहिँ यसको वर्किङ क्यापिटल फाइनान्सिङ निड घटाउन सक्छ होला इफ इट वाज एबल टु स्ट्रेच इट्स पेएबल डिफरल पिरियड टु 20 डेज। 2 र बाई भन्ने शब्दमा एकदम ध्यान दिनुस्। 2 भनेको के हो, बाई भनेको के हो। यहाँ बाई 20 डेज भने भए के हुन्थ्यो, 220 डेज भन्नाले के हुन्छ हेर्नुस्। पहिला पेएबल डिफरल पिरियड कति छ, सुरुमा दिएको 10 दिन हैन त हो। 2 भनेको 20 दिनमा तिर्दा हुने बनायो अब कम्पनीले भनेको। बाई भनेको त्यतिले घटाउने भनेको। बाई 20 डेज अहिले लेख्नै मिल्दैन, जम्मा 10 दिन त छ। बाई 2 डेज भने भए के हुन्थ्यो, 10 - 2 गर्नुहुन्थ्यो। बाई 4 डेज भने भए के गर्नुहुन्थ्यो, 10 - 4 6 गर्नुहुन्थ्यो। ट्राई टु डिफरेन्सिएट बिट्विन 2 एन्ड बाई। बाई भनेको त्यतिले, 2 भनेको त्यतिसम्म भने हो। सो मेक स्योर, मलाई लाग्छ बुझ्नुभयो तपाईहरुले। अब के गर्दिने, अरु सबै कुरा सेम, तर पेएबल डिफरल पिरियड 20 राखेर काम गर्ने। हेर्नुस् है नम्बर सी मा, अरु केही नगर्ने, सबै सेम, पेएबल डिफरल पिरियड 20 राख्ने। पेएबल डिफरल पिरियड 20 राख्ने बित्तिकै के भइहाल्यो तपाईको, हेर्नुस् क्याश कन्भर्सन साइकल त नयाँ आयो नि, घटिहाल्यो। यस गुड, भेरी गुड, हो कि हैन। पहिला 40 थियो, कतिले घट्यो त 10 दिनले घट्यो हैन। 10 दिनले घट्दाखेरि कति घट्ने भयो त, 10 दिनले घट्या हो नि, एक दिनको त 12000 छ हैन त। 10 दिनले घट्दाखेरि कति घट्यो त भन्नुस् त, 1,20,000 घट्यो। आर यु क्लियर? यति नै हो यसमा, कुरा बुझ्नुभयो? यस सर। नयाँ त केही छैन। अब नम्बर डी को हेर्नुस्, एकछिन आफै पढ्नुस्। अब यति बुझिसकेपछि मनमनै पढ्नुस् त। मैले तपाईहरुलाई ल 1 मिनेट दिएँ, बुझेर पढ्नुस्, बुझेर पढ्नुस् है। त्यसले के भने हो भनेर फिगर आउट गर्नुस्। ल कोही एकजनाले भन्नुस् त त्यसले के भने हो भनेर। सर त्यसको आईसीपी चाहिँ 25 डेज छ रे है। ओके। अनि त्यसपछि डेली प्रोडक्सन पहिला 3000 गर्थ्यो, अहिले 4000 गरिरहेछ। ओके। त्यसपछि गएर लेबर मेटेरियल कस्ट पनि इन्क्रिज भइरहेछ, 4 बाट 6 भइरहेछ, 4 बाट 6 भएको छ। गुड।
त्यसपछि गएर आरसीपी 20 डेज भयो, ओके त्यो पनि बढिरहेको छ। हाम्रो पहिला 10 डेज थियो है, 20 नै थियो 20 नै थियो। आरसीपी चाहिँ सेम नै रहेछ। ओके त्यसपछि गएर पीडीपी 10 डेज नै भनिरहेछ, सेम नै रहेछ सर त्यो। अब त्यसो हुँदाखेरि वर्किङ क्यापिटलमा कस्तो चेन्ज आउँछ त भनेर सोधिरहेछ सर हामीले। भेरी गुड एक्सप्लेनेसन, भेरी गुड, पर्फेक्ट। ओके, एक हिसाबले यो क्वेसनलाई रिवर्क गर भने त हो नि। मैले एउटै क्वेसन पढाउँदाखेरि 2-3 पल्ट रिपिट हुन्छ भनेर पनि यो क्वेसन गराइदिएको के तपाईहरुलाई। सेम क्वेसन गराउँदाखेरि 2-3 पटक रिपिट भयो नि त हैन। अब यसमा हेर्नुस्, डेली प्रोडक्सन बढ्यो, मेटेरियल एन्ड लेबर कस्ट पनि बढ्यो, इन्भेन्ट्री कन्भर्सन पिरियड चाहिँ घट्यो र रिसिभेबल कलेक्सन पिरियड र पेएबल डिफरल पिरियड चाहिँ एज इट इज रह्यो भनी अब यसको वर्किङ क्यापिटल फाइनान्सिङ रिक्वायरमेन्टमा के हुन्छ होला, वर्किङ क्यापिटल टर्नओभरमा के हुन्छ होला र यसको क्याश कन्भर्सन साइकलमा के हुन्छ होला भनेर सोधेको। यसमा खासै ठुलो इस्यु केही पनि छैन। अघिसम्म सी सम्म गरेको काम अथवा पहिलो कामलाई फेरि रिपिट गरे मात्रै हो। आईसीपी दिएकै छ, प्रोडक्सन पर डे दिएकै छ, मैले यसरी भने मेटेरियल एन्ड लेबर कस्ट पर डे दिएकै छ, आरसीपी दिएकै छ, पीडीपी दिएकै छ। सीसीसी निकाल्नुस्, वर्किङ क्यापिटल पर डे निकाल्नुस्, प्रोडक्सन पर डे इन्टु कस्ट पर युनिट, अनि टोटल वर्किङ क्यापिटल रिक्वायर्ड निकाल्नुस्। त्यो भनेको चाहिँ के भयो, पर डे इन्टु क्याश कन्भर्सन साइकल। अनि तपाईँ वर्किङ क्यापिटल टर्नओभर निकाल्दिनुस्, कस्ट अफ गुड्स सोल्ड भनेको वर्षभरिको लागि हामीले हिसाब गर्नु पर्यो, डिभाइड बाइ वर्किङ क्यापिटल रिक्वायरमेन्ट। ओके, सकि नै हाल्यो। आई होप यसमा नयाँ इस्यु केही छ जस्तो मलाई लाग्दैन है त। अगाडि बढौँ, क्यान आई मुभ फरवर्ड? हुन्छ सर। ल यस सर। ल अब यो क्वेसनहरु तपाईहरुले हेर्नुस्। तपाईँ मैले अलिक धेरै पनि राखिदिएको यसमा, किनभने अलि लेस फोकस गरेर पढ्छन् कि कति साथीहरूले, त्यस कारणले गर्दाखेरि यहाँ अलिकति विद्यार्थीहरूलाई अलिक कता कता के भयो भने जस्तो लाग्ने चाहिँ यो पोलिसीको कुरा हो। म तपाईलाई पोलिसी एकदम इजिली बुझाइदिने प्रयास गर्छु, बुझ्नुस्। अनि अर्को दिनमा हामी इन्भेन्ट्रीको कुरा गर्छौं। ल्याउनुस् है, माथिको त खास त्यो न्युमेरिकललाई के ठुलो छ र, त्यसमा सिम्पल कुरा छ हैन। एफटीएफ फिट टु फर्मुला दिएको कुरा पिक गर्ने, करेक्टली प्लेस गर्ने, प्लस माइनस गर्ने, आयो फिनिश। अलिकति आइडिया लगाउनु पर्ने चाहिँ यहाँ छ पोलिसीको कुरा। यसलाई चाहिँ विशेष ध्यान दिनु होला। तपाईहरु क्लासमै फोकस गर्नुस्, भिडियो हेरेर खासै बुझिदैन है, क्लास जस्तो हुँदै हुँदैन कि। मनोकामना टिम्बर इन्डस्ट्री इज अटेम्प्टिङ टु इस्टाब्लिश अ करेन्ट एसेट्स पोलिसी। एउटा करेन्ट एसेट्स पोलिसी इस्टाब्लिश गर्नु पर्यो रे। फिक्स्ड एसेट्स आर 6 लाख, फिक्स्ड एसेट्स कति रहेछ 6 लाख छ। एन्ड द फर्म इज प्लानिङ टु मेन्टेन 50% डेट रेसियो। डेट चाहिँ कति लिने रे उसले, 50%। डेट रेसियोको फर्मुला कपीमा लेखिहाल्नुस्, अहिले सम्झेर लेख्नुस्, सम्झिनुस्, खोज्नुस् के हो त्यो भनेको। डेट रेसियो फर्मुला थाहा हुनु पर्यो नि त हैन, खोज्नुस् है। द इन्ट्रेस्ट रेट इज 10% अन लङ टर्म एन्ड सर्ट टर्म डेट। डेट दुई प्रकारको, लङ टर्म र सर्ट टर्म। सर्ट टर्म भन्ने बित्तिकै करेन्ट लायबिलिटी, त्यसमा पनि 10%, लङ टर्ममा पनि 10%। हामीले खासै छुट्याइरहनु पर्ने जस्तो देखिएन, दुईटैमा बराबर ब्याज छ त किन छुट्याउनु पर्यो हैन। द फर्म इज कन्टेम्प्लेटिङ टु एडप्ट 3 अल्टरनेटिभ करेन्ट एसेट्स पोलिसीज। 3टा अल्टरनेटिभ करेन्ट एसेट्स पोलिसी लिने भने एग्रेसिभ पोलिसी सम्झिनुस्। अब थ्योरी के पढाएको थियो भन्नुस्, अथवा हामी के सिकेका थियौं। एग्रेसिभमा के हुन्छ भन्नुस् त, के हुन्छ सम्झिनु भएको छ। एग्रेसिभमा करेन्ट एसेट्सको लेभल के हुन्छ, कम हुन्छ हैन। त्यो भनेपछि के भयो, रिस्की भयो। रिस्की भनेपछि के हुनु पर्यो, त्यसमा रिटर्नको लेभल धेरै हुनुपर्छ। ठ्याक्कै सम्झिनुस्, कहाँबाट आयो भने जस्तो लाग्छ अहिले पछि। सम्झिनुस् है, क्लासमा नबसेर मान्छेले सम्झिँदैन, यो बिग्रिने नै हो, यो कुनै डाउटै छैन। कि आफैले पढ्दाखेरि मजाले थ्योरी बुझेर पढ्नु पर्यो, नत्र बिग्रिने नै हो। हेर्दा सामान्य कुरा छ, धेरै ठुलो इस्यु केही पनि छैन। क्वेसन आयो भने नत्र बिग्रिने नै हो। तर क्लास बसेको छ र अलिकति ध्यान दिएको छ भने बिग्रिने चान्सै छैन, चान्सै छैन। ल हेर्नुस्, एग्रेसिभ पोलिसी एउटा। एग्रेसिभ पोलिसीमा के हुन्थ्यो, अङ्कमा नजानुस्। एग्रेसिभ पोलिसीमा के हुन्थ्यो,
करेन्ट एसेटको लेभल के हुन्थ्यो? कम हुन्थ्यो। करेन्ट एसेटको लेभल कम हुनु भन्नुको अर्थ के हो? रिस्क ज्यादा हुनु हो। रिस्क ज्यादा भएपछि के हुन्छ यसमा तपाईको? रिटर्न ज्यादा कस्ट हुनुपर्छ। बढी हुन्छ, रिटर्न बढी हुन्छ। भेरी गुड, भेरी गुड, रिटर्न ज्यादा हुन्छ। The firm's effective marginal tax rate is 40%, and the firm expects to earn 15% EBIT and sales of rupees 3 million. EBIT 15%, sales 3 million. यो पनि दियो। What is the expected return on equity under each alternative? अब अघि मैले के भने, एग्रेसिभमा रिटर्न धेरै हुन्छ भनिसके। तपाईको एक्जामिनरले कपी करेक्सन गर्दा त्यो कुरामा रिलेट गर्नुहुन्छ। अंक बिग्रिँदा थोरै नम्बर काटिन्छ, कन्सेप्ट बिग्रिँदा भुसुकै नम्बर काटिन्छ। हेर्नुस् यहाँ एग्रेसिभमा धेरै रिटर्न छ कि छैन भन्नुस्, इन कम्पेरिजन टु कन्जर्भेटिभ। ल हेर्नुस् त छ कि छैन, आउनु पर्यो। हो, एग्रेसिभमा 24% रिटर्न छ, कन्जर्भेटिभमा जम्मा 16.5% मात्र रिटर्न छ। आर यु क्लियर? क्लियर हुनुभयो? यस सर। अनि अर्को पोलिसीमा हामीले सँगै के भनेको? हामीले के भनेको थियौँ? एग्रेसिभमा करेन्ट एसेट्सको लेभल कम हुन्छ तर कन्जर्भेटिभमा धेरै हुन्छ। हेर्नुस्, मोडरेट भनेको त बिचको पोलिसी हो। एग्रेसिभमा 12 लाख, मोडरेटमा 15 लाख, कन्जर्भेटिभमा 18 लाख। यति दुईटा कुरा हैन तपाईले जान्नुपर्ने, मेजर तरिकाले बुझ्नुपर्ने हो कि होइन? ल भन्नुस् त। क्लियर भयो? अंक हिसाब गर्दा आउने चीज हो, तर कन्सेप्ट पहिला क्लियर हुनु पर्यो तपाईहरुलाई। र तपाईहरुको मैले कपी जाँचिन म सुरुमा यही हेर्छु। तपाई पोलिसीको क्वेशनमा पहिले पोलिसीमा क्लियर हुनुहुन्छ कि हुनुहुन्न? तपाईले जब पोलिसी नै सुरुमा बिगार्नु भयो भने तपाईको मेहनत चाहिँ काम लाग्ने वाला मेहनत होइन। हैन, मैले यहाँ हेर्छु सुरुमा तपाईको 16.5% करेक्ट हो कि होइन सेकेन्डरी कुरा हो है। अनि तपाईको 24% एक्युरेट हो कि होइन सेकेन्डरी कुरा हो। यस, त्यो पनि चेक गर्ने हो, तर पहिला कन्सेप्ट चेक गरेर। हो, ल यति कुरा सिकाएँ। अब यो भन्दा अलिक एडभान्स क्वेशन तपाईहरुलाई गराउँछु। क्वेशन गराउँदा चाहिँ किनकि मैले थ्योरीको कुरा गरिसके नि, हैन? यसैमा बसिरहनु मात्र जरुरी छैन। ओके, ल हेर्नुस्। अब हेर्नुस् है, त्यो भन्दा अलिकति एडभान्स। यो गरेपछि सबै कुराहरु पुग्छ। अनि तपाईहरुले पोलिसी सम्मको सबै क्वेशन गर्ने, इन्भेन्ट्रीको क्वेशन अर्को पटक गराउँछु। A company is attempting an optimal level of current assets for the coming year. Management expects the sale to be approximately 2,40,000. Fixed assets total 100,000. Fixed assets पनि दियो। The firm wishes to maintain 60% debt ratio. Debt ratio को फर्मुला अहिले लेख्नुस् भनेको छु। के आयो ल भन्नुस्? What is the formula of debt ratio? के हो भन्नुस् त? Debt by खोइ त भने के रहेछ? debt by Yes, total debt by total assets. Good. The company's interest cost is currently 8% on both short-term and long-term debt. दुईटैमा यसमा चाहिँ 8% छ, अहिलेकोमा 10% थियो। 3 alternatives regarding projected current assets level are available to the firm. हुने कुरा हो। हेर्नुस्, एग्रेसिभमा जम्मा 25% अफ प्रोजेक्टेड सेल्स चाहिँ करेन्ट एसेट छ, थोरै हुनुपर्ने छ, ठीक छ। एन्ड एभरेज पोलिसी 50% अफ करेन्ट एसेट्स, कन्जर्भेटिभ पोलिसी धेरै हुनुपर्ने 75% अफ करेन्ट सेल एसेट्स, हैन? ओके, 75% अफ सेल्स एज करेन्ट एसेट्स भनेपछि करेन्ट एसेट्स को लेभल एग्रेसिभमा कम हुनु पर्यो, एभरेजमा बीचको हुनु पर्यो, कन्जर्भेटिभमा धेरै हुनु पर्यो। The firm's EBIT is expected to be about 12% of total sales and tax rate is 50%. ल EBIT पनि दियो, सेल्स त दिएकै छ, हैन? भनेपछि अब तपाईलाई 50% ट्याक्स पनि दियो। What is the expected return on equity under each alternative of current assets level? ल हेर्नुस्, obviously अघि हामीले जे क्वेशन गर्थ्यौ त्यो यसम्म गर्थ्यौ। What would be the overall riskiness of the firm? How would the overall riskiness of the firm vary under each policy? प्रत्येक पोलिसीमा रिस्क चाहिँ कसरी
भ्यारी अर्थात् चेन्ज गर्छ। भर्खर मैले त्यत्रो धेरै एक्सप्लेन गरेँ नि तपाईहरुलाई, त्यही कुरा लेख्ने हो। यहाँ आन्सर लेखिदिएको छु मैले, हैन? अघि मैले भने नि कुन पोलिसीमा रिस्क बढी हुन्छ, रिस्क बढी भएपछि कुनमा रिटर्न धेरै हुन्छ, त्यही कुरा लेख्ने हो। रिटर्नको कुरा लेख्नु पर्दैन, रिस्क मात्र लेख्नु पर्यो रिस्क सोधेको बेलामा। डु यु थिंक दैट लेभल अफ सेल्स इज इन्डिपेन्डेन्ट अफ करेन्ट एसेट्स पोलिसी एज एज्युम्ड बाइ द कम्पनी? एक्सप्लेन। करेन्ट एसेट्स र सेल्स रिलेटेड हुन्छ कि हुँदैन? ल भन्नुस् त, हुन्छ कि हुँदैन? खोइ त भने हुन्छ सर। दे शुड बी रिलेटेड। किनभने करेन्ट एसेट्स भनेको के हो? स्टक अफ गुड्स हो, क्याश हो, एकाउन्ट रिसिभेबल हो। स्टक अफ गुड्स भएन भने सेल्स घटिहाल्छ, उधारोमा बेचेन भने पनि सेल्स घटिहाल्छ, हैन र? भने दे आर रिलेटेड टु इच अदर, उनीहरू त रिलेटेड हो। बस त्यही कुरा मिलाएर लेख्ने। ल हेर्नुस्, अब म सरसर्ती भनिदिन्छु, धेरै इस्यु नै छैन यसमा। अघि भने जस्तै यसमा पनि के हुनु पर्यो? एग्रेसिभमा रिटर्न धेरै हुनु पर्यो, छ कि छैन हेर्नुस् पहिला। तपाईले यहाँ पो पहिला हेर्ने फ्यासिलिटी भयो त, हैन? एक्जाममा चाहिँ आयो कि आएन पछि चेक गर्ने। ओके, ल हेर्नुस्, फिक्स्ड एसेट्स दिएकै छ तपाईहरुलाई, यो कुनै नयाँ कुरा लेखाएन हामीले। तीनवटा पोलिसीमा काम गर भनेको छ, फिक्स्ड एसेट्स लेखेको छ। म तपाईलाई कहाँबाट आएको भन्ने मात्रै बताइदिन्छु। आज मैले क्लास सकेपछि तपाईले मजाले घोत्ले हेर्ने। करेन्ट एसेट्स कहाँबाट आयो भन्ने थाहा भयो नि, हैन तपाईहरुलाई? आर यु क्लियर? क्वेशनमा दिएको छ त, दिएको छ कि छैन? हेर्नुस् है, फिक्स्ड एसेट्स यहाँ छ। सरले कहाँबाट लेख्या भन्नु होला फेरि। फिक्स्ड एसेट्स यहाँ छ, करेन्ट एसेट्सको लेभल यहाँ दिएको छ। ठीक छ? बुझ्नु भएको छ? आर यु क्लियर अर नट? सर त्यहाँ त पर्सेन्टमा दिएको छ, कसरी निकाले? सेल्स छ नि त यहाँ। मास्टर्समा हुनुहुन्छ यति त भन्नु पर्दैन होला। आर यु क्लियर? खै बोल्या? Yes, sir. यस सर। गुड। अब फिक्स्ड एसेट्स र करेन्ट एसेट्स जोडेपछि टोटल एसेट्स आयो, मैले भनिरहनु पर्दैन। पर्छ? पर्दैन, हैन? पर्दैन। ओके, अब तपाईहरुलाई सुन्नुस्, अब यहाँ ध्यान दिनुपर्ने कुरा, अघिल्लो भन्दा मैले यसलाई किन गराएको? तपाईको कति थियो रे डेट रेशियो? भन्नुस् त, डेट रेशियो थियो त त्यहाँ? इज इक्वल टु टोटल डेट डिवाइड बाइ टोटल एसेट्स, हैन? हो कि हैन? हो। तपाईलाई अहिले के चाहियो त? अब पहिला टोटल डेट चाहियो। टोटल डेट भने के हुनु पर्यो त? डेट रेशियो भनेको 0.6 इन्टु टोटल एसेट्स। टोटल एसेट्स त आइसक्यो नि तपाईलाई, त्यसरी निकाल्नुस् न। ल, कसको हातमा क्याल्कुलेटर छ? मैले पहिल्यै दिनमा भनेको छु, फाइनान्स पढ्ने विद्यार्थीले कपी, कलम, पेन्सिल, पेन, इरेजर, क्याल्कुलेटर अनिवार्य चाहिन्छ। ल निकाल्नुस्, 1,60,000 को 60% कति आयो? मोबाइलमा थिच्नु भयो नि हुन्छ। आयो कि आएन भन्नुस् पहिला मलाई। अलिक छिटो हो। खोइ त भन्नु भयो? 96,000. हो, त्यो सबैलाई केमा राखिदिनुस् तपाईले? सर्ट टर्म डेटमा राखिदिनुस्। किन? किनभने हामीले पढ्दैमा एग्रेसिभ पोलिसी भनेको सर्ट टर्म डेट धेरै हुन्छ भने हो कि हैन? करेन्ट एसेट्स थोरै भएपछि के हुनु पर्यो? यसमा सबै सर्ट टर्मबाट के हुन्छ? लगानी हुन्छ। यस। अब तपाईले 2,20,000 को 60% निकाल्नुस्, कति आयो? अलिक फास्ट निकाल्नुस्। 1,32,000, सर. हो, त्यसलाई एभरेज पोलिसी भनेको आधा आधा छुट्याएर राखिदिनुस्, हैन त? आधा सर्ट टर्ममा, आधा लङ टर्ममा। हिजो त्यत्रो ग्राफ पढेको हो कि हैन? हो। डिवाइड बाइ 2 गर्नुस्, 66,000 आयो होला। आएन त? हो। अब 2,80,000 को पनि तपाई के गर्दिनुस्? 60% निकाल्नुस्। यो सबै केमा राख्दिनु? कन्जर्भेटिभ पोलिसी भन्ने बित्तिकै लङ टर्ममा राख्दिनुस्, सर्ट टर्ममा नराख्दिनुस्। बस यति मात्रै हो पोलिसी। पक्कै आयो निकाल्नु। अब हेर्नुस्, तपाईहरुको जहिले पनि के हुन्छ? टोटल एसेट सँग के बराबर हुनुपर्छ भन्नुस् त? टोटल इक्विटी एन्ड लायबिलिटी बराबर हुनुपर्छ पर्दैन? हो। पहिला यो भ्यालु लेख्नुस्। मैले एरोहेडले देखाएको छु नि अहिले नयाँ, त्यो भ्यालु लेख्नुस् पहिला। माथिकै 1,60,000, 2,20,000 र 2,80,000 लेख्नुस्। अब तपाईलाई कुन पार्ट आएन? तपाईलाई नआएको भनेको इक्विटी हो नि, थाहा नभएको हो। त्यो चाहिँ के हो? ब्यालेन्सिङ फिगर हैन? बुझ्नुभयो नि कुरा? अब के बुझ्नु भएन ल भन्नुस्? आर यु क्लियर अर नट? खोइ त भने?
Yes, sir. Clear. यस सर गुड ल यो सकियो अब तपाईँको हेर्नुहोस् इन्कम स्टेटमेन्ट बनाउन त झन् सजिलो भइहाल्यो इबिआइटी तपाईँलाई 12% दिएकै छ केही नयाँ इस्यु छैन नो न्यू इस्युज तपाईँले 2,40,000 को 12% तसर्थ सबैमा बराबर भयो इन्ट्रेस्ट माथि डेप्ट हेर्नुहोस् डेप्टको लेभल कति छ त्यसैमा 8% का दरले ब्याज हिसाब गर्नुहोस् थाहा छ नि तपाईँलाई कति छ भनेर हैन डेट एग्रेसिभमा कति छ 96,000 छ कि छैन एभरेजमा कति छ एभरेज पोलिसीमा यो दुईटा जोड्नुस् 1,32,000 त्यसैको ब्याज राख्नुस् कन्जर्भेटिभमा 1,68,000 को ब्याज राख्नुस् कतिका दरले भन्नुस् त 8% का दर 8% का दरले यस इबिआइटी मा ब्याज घटाइदिनुस् इबिटी आयो हैन इबिटी मा ट्याक्स घटाइदिनुस् नेट इन्कम आयो के आएन आयो इक्विटी लेखिरहनु आयो, जरुरी आयो, छैन सर, तपाईलाई सबै बुझाउन आयो। मात्र लेखिरह इक्विटी यहाँ लेखिरहनु जरुरी छैन माथिकै भ्यालु लेख्या त हो नि माथिको ब्यालेन्सिङ फिगरको भ्यालु यो तपाईलाई बुझाउनलाई मात्र लेखाइदिएको किन बुझाउनलाई भने रिटर्न अन इक्विटी भने के हो फर्मुला भन्नुस् त रिटर्न अन इक्विटी भनेको के हो रे नेट इन्कम डिभाइडेड बाइ इक्विटी हैन त इन्टु 100% ल आइहाल्यो अब तपाईँ थ्योरीसँग कनेक्सन गर्नुस् एग्रेसिभ पोलिसीमा धेरै रिटर्न आयो कि आएन कन्जर्भेटिभ पोलिसीमा थोरै रिटर्न आयो कि आएन अनि त्यसको बिचको रिटर्न चाहिँ एभरेजमा आयो कि आएन आर यु क्लियर विथ दिस क्लियर भयो तपाईँहरूलाई भयो भेरी गुड यति नै हो खास जान्नुपर्ने चाहिँ यो पोलिसीको कुरा अलि धेरै स्टुडेन्टहरूले बिगार्ने मैले अघि नै भनिसकेको छु सरले यस्तो भने नभन्नु होला क्लासमा नआउने साथीहरू धेरैले बिगार्नुहुन्छ किनभने उहाँहरूलाई त्यो एग्रेसिभ पोलिसीमा रिटर्न धेरै हुनुपर्छ भन्ने थाहा नहुन सक्छ तर हेर्दाखेरि सबैमा धेरै आएको देख्नुहुन्छ किन आयो भन्ने कुरा थाहा नहुन सक्छ र त्यो एङ्गलबाट नसोचिएको हुन सक्छ अनि डेटलाई सर्ट टर्म र लङ टर्ममा कसरी छुट्याउने भन्ने कुरा थाहा नहुन सक्छ अहिले मैले तपाईँहरूलाई एउटै रेट भएको काम गराएको छु र मैले यहाँ फेरि फरक फरक रेट भएको क्वेसन दिएको छु घरमा हेर्नुहोस् सर्ट टर्म डेटमा फरक रेट छ लङ टर्म डेटमा फरक रेट छ भनेदेखि इन्ट्रेस्ट क्याल्कुलेसन गर्दा एकदम ध्यान दिनुपर्छ जसलाई जुन रेट लगा भनेको छ त्यही रेट लगाउनु पर्यो नि हैन र भन्नुस् त हो ल आज मैले यति गराएँ अब म कमिङ डेमा चाहिँ तपाईँहरूको पठाइसकेको छु हेर्नु पनि भयो होला कति साथीहरूले नहेरे भए हेर्नुहोस् हैन त्यो क्वेसन गरेर अनि हामी सकाउँला है त हुन्छ हुन्छ Thank you, sir. ल द्याट्स अल फर टुडे हैव अ ग्रेट डे Thanks for watching.